हाय साथीहरु के छ आज चाहिँ हाम्रो हरकपुर युट्युब च्यानल भएको हाम्रो देउदाइकोमा भ्लगमा आउनु पर्दा म एकदम खुसी छु है। यो चाहिँ मेरो अब साइकल हो। कति पर्यो भाइ यो साइकल कति पर्यो? यो दाइ 1,55,000 अनि फास्ट चार्जरलाई एक्स्ट्रा 6,000 गर्दाखेरि 1,61,000 जति खर्च। अनि चार्ज कतिको टिक्छ यसको? चार्ज चाहिँ त्यही हो, अब फुल स्पिडमा कुदायो भने त धेरै टिक्दैन हैन। अब ठिक्क पाइडलहरु हान्दै म्यानेज गरेर कुदायो भने त्यस्तै भनौँ न 7 राइड 8 राइडहरु सम्म भ्याउँछ के। यो पठाउ अनि याङ्गो चलाउन एकदम राम्रो छ है यो साइकलको। राम्रो छ, पठाउ फुटमा चाहिँ राम्रो हुन्छ। चार्जर फास्ट चार्जर छ, फास्ट चार्जर बोक्यो रेस्टुरेन्टमा रेडी भइन्जेलमा एकछिन लाउँछु भनेर लाउने हैन, चार्ज हुन्छ अनि त्यसो गर्दाखेरि ड्युटी फुल ड्युटी हान्नु नि पुग्छ। याङ्गो गऱ्यो भने चाहिँ दुईचोटि काममा निक्लिनु पर्छ। चार्जमा हाल्यो है 6-7 राइड हान्यो अनि रुम गयो फेरि चार्ज हालेर 6-7 राइड हान्यो, त्यस्तै छ कि। ल ल ल धन्यवाद है। यस्तो देखाइदिउँ न दाइ यसको के अब विशेषताहरू टक्क हैन। यहाँतिर छ है डिस्प्ले पावर छ यहाँ हैन, पावर यहाँ हुन्छ जति 5 सम्म छ। 5 मा चाहिँ फुल स्पिड हुन्छ, अब अलिक कम गर्नु मिल्छ। ब्याट्री बचाउनको लागि चाहिँ हाई धेरै उकालोमा यो 1 मा हाल्ने अनि लो गियर बनाएर कुदाउने के ब्याट्री बच्छ। त्यसरी ब्याट्री यहाँ छ, यसको मोटर यहाँ छ हैन। कसो ठिक छ, चित्त बुझ्दो छ। ल थ्याङ्क यू है त। ए ठिक छ। ओके।